परमात्माद्वारा विहित श्रद्धाको नै सबैले आश्रयण गरेर के गर्छन् भन्दाखेरि तत्तद स्वरूपहरूको तत्तद देवताहरूको योजन गर्ने गर्दछन् हैन, पूजन गर्ने गर्दछन्। तर वास्तवमा अब परब्रह्म परमात्माको स्वरूपलाई नचिकन त्यो परमात्माको स्वरूपमा नलागिकन अन्य स्वरूपमा आश्रयण गर्नेहरूको जो फल छ त्यो चाहिँ विनाशी नै हुन्छ। त्यो फल चाहिँ स्थायी हुँदैन। अब तत्तद देवतालाई अब कसैलाई अब संसारमै कुनै एउटा विशेष हाकिमको विशेष नेताको कसैलाई समातेर यदि अगाडि बढ्यो भने पनि त्यो जीवन पर्यन्त चल्दैन नि त्यो फल। त्यसै गरी अब परमात्माको सेवनमा नलागिकन त्यस्तै अब उपदेवताहरूको तुच्छ देवताहरूको इन्द्र वरुण आदि देवताहरूको अथवा प्रेत आदिको बेताल आदिकै सेवामा लागेर यदि फल पाउँछ भने नि त्यो फल स्थायी हुँदैन, तुच्छ हुँदैन र उत्कृष्ट हुँदैन। त्यसै कारणले परमात्माकै शरणमा जानुपर्छ भन्ने कुरालाई यहाँ अझै प्रकट गर्दै हुनुहुन्छ। अन्तवत्तु फलं तेषाम् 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 तद्भवत्यल्पमेधसाम् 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 देवान् देवयजो यान्ति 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 मद्भक्ता यान्ति मामपि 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 मद्भक्ता यान्ति मामपि। अब जसले जस्तो किसिमको प्रयास गर्यो, जस्तो किसिमको श्रद्धा राख्यो उस्तै नै भन्छ। यो यत् श्रद्धा स एव स। जसको जस्तो श्रद्धा हुन्छ वास्तवमा ऊ त्यसैको परिणति नै हो। व्यक्तिले जस्तो किसिमको भित्र भावना राख्दछ, प्रेम राख्दछ, श्रद्धा या विश्वास राख्दछ, अन्ततगत ऊ त्यसैको स्वरूपमा परिणत हुन्छ। सात्विक व्यक्ति सात्विक नै बन्छ, सात्विकमा श्रद्धा राख्ने, त्यसैमा विश्वास राख्ने वस्तुत अन्ततगत सात्विक नै बन्छ, राजसिक नै बन्छ र तामसिक नै बन्छ नि त। जहाँ उसको श्रद्धा भावना हुन्छ अन्ततगत ऊ पनि त्यही स्वरूप नै हुन पुग्छ। श्रद्धामयोयम पुरुष भनेर उपनिषदहरूले पनि भनेको छ कि व्यक्ति कसैले श्रद्धामय नै छ, जस्तो किसिमको विश्वास राख्छ ऊ त्यही नै हो, त्योभन्दा पर हुँदैन। त्यसै कारणले गर्दा यहाँ जसको प्रति व्यक्तिको भावना भन्यो, श्रद्धा भन्यो, ऊ पनि के हुन्छ अन्तिम फल त्यसैको स्वरूपको प्राप्ति मात्रै हो उसको। यदि व्यक्तिको श्रद्धा प्रेम अत्यधिक रूपमा स्त्रीसँग छ नि ऊ स्त्री नै भन्न पुग्छ, त्योभन्दा बढी भन्न पुग्दैन। पुरुषको छ भने पुरुष नै भन्न पुग्छ, ऊ त्योभन्दा बढी पुग्दैन। जस्तै जड भरतको श्रद्धा प्रेम ईश्वरप्रति हुँदै पनि वासनाले कतातिर लग्यो भन्दाखेरि मृगतर्फ लग्यो नि त। र अन्ततगत उहाँ पनि के हुन्छ भन्दाखेरि त्यो वासनामय भएर, प्रेममय भएर, श्रद्धामय भएर नि उहाँ पनि अर्को जन्ममा मृगै भन्नु भयो नि त। त्यो मृगको शावकमा प्रेम भइसकेपछि व्यक्तिको स्वरूप पनि अन्त अर्को जन्ममा मृगै बन्यो। यस्तै किसिमले यहाँ जो प्रति श्रद्धा हुन्छ अन्तिममा गएर फल त्यसैको नै प्राप्त हुन्छ। अब यहाँ यदि तुच्छ देवताहरूप्रति श्रद्धा राखेर उसले उसको उपासना गर्छ भने फल जुन प्राप्त हुन्छ ती देवताहरूबाट त्यो के हुन्छ अन्तवत विनाशी नै फल हुन्छ। अविनाशी फलको प्राप्ति विनाशी देवताहरूबाट हुँदैन। ठिक छ। यो भगवानले उपनिषदहरूमा पनि के छ भन्दाखेरि कुनै पनि चिज कृतकद्वारा अकृतकको प्राप्ति हुँदैन भन्ने उपनिषदमा नहि कृतकेन अकृतम स्यात् भनेको छ कि विनाशीद्वारा चाहिँ अविनाशी त प्राप्त हुँदैन नि त। शरीर विनाशी छ, क्रिया विनाशी छ, त्यसबाट गरिएका भावना उपासनाहरू विनाशी छ। त्यसै कारणले त्यसबाट प्राप्त हुने फल पनि के हुन्छ विनाशी नै हुन्छ, अविनाशी हुन सक्दैन। अन्तवत्तु फलम तेषाम्। यसरी चाहिँ
जसले जहाँ जहाँ किसिमको श्रद्धा राखेर तत्त देवताहरूको यदि उपासना भावना गर्दछ भने त्यो उसले पाउने फल पनि के छ भन्दाखेरि अन्तवान नै हुन्छ। भवती अल्पमेधसाम। अब यो विशेषता यहाँ बताउँदै हुनुहुन्छ, यो विनाशीको उपासना उसले किन गर्न लाग्यो त भन्दाखेरि अल्पमेधा भएको हुनाले, अल्पबुद्धि भएको कारणले गर्दाखेरि उसले परसम्मको सोच्न सकेन, अविनाशी तत्त्वको बारेमा उसले सोच्नै सकेन। कामनाद्वारा प्रेरित छ, वासनाद्वारा ऊ धकेलिएको छ होइन, बाँधिएको छ। अत ऊ के छ, अविनाशी तत्त्वको प्राप्तितर्फ लाग्ने उसले सोच्नै सकिरहेको छैन। त्यो अल्पमेधा भएको छ, अल्पबुद्धि भएको छ। त्यस्ता व्यक्तिहरूले फल पनि के गर्छन् भन्दाखेरि अन्तवत विनाशी नै फल प्राप्त गर्दछन्। अत देवान यजेतो यान्ति, देवान यान्ति। त्यो देवताहरूको यजन गर्नेहरू कहाँ जान्छन् भन्दाखेरि त्यही देवत्वको नै प्राप्ति गर्छन्। अन्तिम फल भनेको त्यही हो। यदि इन्द्रादि देवताको उपासना गर्छ, वरुणादि देवताको उपासना गर्छ भने उहाँहरूले दिन सक्ने क्षमता अन्तिम के हो भन्दाखेरि त्यही लोकको प्राप्ति, त्यही देवत्वको प्राप्ति मात्रै हो। त्योभन्दा माथिको सम्भव छैन। अब इन्द्रादि देवताहरूको पनि आफ्नो आयु छ। ब्रह्माजीको एक दिनमा कसो भन्दाखेरि इन्द्रहरू बदलिन्छन्, 14 मनु बदलिन्छन्। एउटा मनु बदल्यो भने एउटा इन्द्र बदलिन्छन् है। त यसरी चाहिँ 14 वटा इन्द्रहरू बदलिन्छन् एक ब्रह्माजीको आयुमा। त्यो सत्तामा त्यो पनि बदलिने हो। त्यो समयमा सबै चिज बदलिन्छ। जो समयको कोखमा आउँछ एउटै चिज कोही पनि रहिरहँदैन, एउटै सत्ता कसैको पनि रहिरहँदैन। ब्रह्माको पनि एउटै सत्ता रहने भनेको परब्रह्म परमात्माको हो, जसको सत्तामा सबैको सत्ता हटाएको छ। उसको एउटा मात्र सत्ता रहन्छ। बाँकी संसारमा रहेका जे जति वस्तुहरू पदार्थहरू छन् ती सबैको चाहिँ अन्तवान छन्, विनाशी छन्। कसैको नि स्थायित्व संसारमा छैन। अत यहाँ परमात्माले के भन्दै हुनुहुन्छ भन्दाखेरि देवयज हो, देवान यान्ति। देवताहरूको यजन गर्ने श्रद्धापूर्वक। अब यहाँ देव शब्दको प्रयोग गर्छ। देव मतलब प्रकाशमय जुन छन्, सात्विक छन्, उनीहरूलाई देवता भनिन्छ। अब यो उपलक्षण मात्रै हो। जसले जस्तो किसिमको योजन गर्छ उसले त्यसैको प्राप्ति गर्छ। देवताको योजन गर्ने देवता नै हुन्छन्, भूतको योजन गर्ने भूतै हुन्छन्, प्रेतको योजन गर्ने प्रेतै हुन्छन्, पुरुषको योजन गर्ने पुरुष नै हुन्छ, स्त्रीको योजन गर्ने स्त्री नै हुन्छ, पशुको योजन गर्ने योजन मतलब श्रद्धा राखेर श्रद्धापूर्वक ती तत्त वस्तुहरूको चाहिँ कामना राखेर चाहिँ श्रद्धा आदि गर्ने। मैले त्यो खिर बनाएको थिएँ, के गर्ने होला अहिले खाने होइन? एकछिन स्वाध्याय सिद्ध्याउनु टाइम लाग्छ? 1 घन्टा जति लाग्छ। हो र? त्यो श्रद्धा जसले जहाँ राख्छ उसको त्यही नै स्वरूप हुन्छ र त्यही स्वरूपको नै उसले अन्तिम फल प्राप्त गर्छ। अत देवताहरूको योजन गर्नेहरू श्रद्धापूर्वक उनको पूजन गर्नेहरू देवतालाई नै प्राप्त हुन्छन्। मद्भक्ता यान्ति मामपि। र मेरा भक्तहरू पनि अन्ततगत्वा के हुन्छ भन्दाखेरि 4 प्रकारका भक्तहरूको निरूपण गरियो नि त। आर्त, अर्थार्थी, जिज्ञासु र ज्ञानी। परमात्माको भक्तिमा यदि प्रवेश भयो भने आर्त पनि बिस्तारै बिस्तारै जिज्ञासु बन्दै ज्ञानी बन्छ। अर्थी पनि के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै जिज्ञासु बन्दै ज्ञानी बन्छ। जिज्ञासुको त बाटै सिधै ज्ञानतर्फ नै भएको हुनाले ज्ञानी बन्छ। यी 4 प्रकारका भक्तहरू पनि परमात्माको यदि शरणमा आएको छ भने परब्रह्म परमात्माको स्वरूप नै सर्वत्र व्यापक छ। जो सगुण र साकार र निर्गुण निराकार दुवै स्वरूपलाई उसले राम्रोसँग चिन्तन मनन गर्दै परमात्माको यदि भजनमा लागेको छ भने चाहिँ त्यो परमात्माको स्वरूपलाई उसले प्राप्त गर्दछ। अब यो कुरो त स्पष्ट छ कि परमात्माको श्रद्धापूर्वक भजन गर्ने परमात्मालाई पनि प्राप्त हुन्छ भने जब ठुलो तत्त्वको प्राप्ति त्यति सहज रूपबाट हुन्छ, परमात्माकै सेवनबाट हुन्छ भने उहाँकै भजन पूजन किन नगर्ने त भन्दा सबैकोमा त्यो बुद्धि आउँदैन। के गर्छन् भन्दाखेरि व्यक्तिहरूको बुद्धि द्वेषपूर्ण हुन्छ। परमात्मालाई लिएर पनि कसो भन्दाखेरि बुद्धि यस्तो द्वेषी हुन्छ नि, अरू सबैको योजन गर्छन्, परमात्मालाई चाहिँ गाली दिन्छन्। अझै नास्तिकतामा के हुन्छ भन्दाखेरि परमात्माको सत्ता स्वीकार्न पनि चाहँदैनन्। परमात्माकै सत्ता छैन, अस्तित्व छ मतलब जसको सत्ताद्वारा ऊ बोल्न सकिने भइरहेछ, सुन्न सक्ने भइरहेछ, देख्न सक्ने भइरहेछ र यहाँसम्म कि आफ्नो सत्ता पनि उसैको सत्तामा आश्रित भएर नै सत्तावान आफू भइरहेको छ। त्यो स्थितिमा पनि उसैको सत्तालाई निराकरण गरेर चाहिँ के गरिरहेछन् भन्दाखेरि अन्य तुच्छ जन्तुहरूको के गर्छन्, सेवा गर्छन् नि त, आश्रय लिन्छन्। त्यस्ता किन भएका भन्दाखेरि यो सबै माया जालले समावृत भएका हुनाले चाहिँ यस्तो हुन्छ। यो कुरो भन्नुहुन्छ।
अव्यक्तं व्यक्तिमापन्नम् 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 मन्यन्ते मामबुद्धयः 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 परं भावमजानन्तो परं भावमजानन्तो परं भावमजानन्तो परं भावमजानन्तो परं भावमजानन्तो परं भावमजानन्तो ममाव्ययमनुत्तमम् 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 अबुद्धय बुद्धिहीन भएका मनुष्यहरूले चाहिँ परमात्मालाई स्वीकार्नुको सट्टा उल्टै तिरस्कार मात्रै गर्ने गर्दछन्। मन्यन्ते उनीहरूले परमात्माको स्वरूपलाई नै तिरस्कार गर्ने गर्दछन्। किन भन्दाखेरि अबुद्धि, परमात्माको सदसतको विवेक गर्न नसक्ने भएको हुनाले सत्य के हो, असत्य के हो, जगत के हो र जगत किन बन्यो, कसरी बन्यो भन्ने विचार विवेक नभएका जति पनि बुद्धिहीन व्यक्तिहरू छन्, पशुतुल्य भएका, उनीहरूले नै के गर्छन् भन्दाखेरि परमात्माको स्वरूपलाई तिरस्कार गर्ने गर्दछन्। यद्यपि परमात्माको मूल स्वरूप कस्तो छ, अव्यक्त छ। अत कतिपय कस्तो हुन्छन्, परमात्माको स्वरूपतै सत्ता स्वीकार गर्न चाहँदैनन् र कतिपय के छ भन्दाखेरि परमात्मा त निर्गुण छ, त्यसको त साकार स्वरूप हुँदै हुँदैन, साकार नभएको हुनाले त्यसको उपासना श्रद्धा गरेर भावना गरेर पूजा इत्यादि भावना सम्भवै छैन भन्ने यस्ता किसिमका अनेकौं प्रकारका यिनीहरूले के गर्ने गर्दछन् भन्दाखेरि भ्रान्ति फैलाउने गर्दछन्। वास्तवमा परमात्मा अव्यक्त भए तापनि व्यक्त पनि उहाँ नै बन्नुहुन्छ। परमात्माको सबभन्दा विशाल स्वरूप यो विराट स्वरूप नै परमात्माको स्वरूप हो। भागवतमा र यसमा पनि परमात्माले आफ्नो विराट स्वरूपलाई वर्णन गर्नुभएको छ। त उपनिषदहरूमा पनि वेदहरूमा पनि सहस्र शेरेखा पुरुष इत्यादि मन्त्रमा के गरिएको छ भने परमात्माको विराट स्वरूपलाई वर्णन गरेको छ। हजारौं टाउको यो जति पनि मनुष्यहरू प्राणीहरूको शिर भाग छ त्यो परमात्माकै शिर हो। जति पनि हातहरू छन् त्यो परमात्माकै हात हुन्। जति पनि खुट्टाहरू मनुष्यको पशुहरूको देखिन्छ प्राणी मात्रको त्यो परमात्माकै के छ भन्दाखेरि खुट्टाहरू हो। यसरी चाहिँ समस्त प्राणीहरूलाई मिलाउने हो भने परमात्माको यो के हुन्छ, एउटा व्यष्टि स्वरूप हुन्छ, विराट स्वरूप हुन्छ। विराट स्वरूपलाई चाहिँ यसरी चाहिँ दुई किसिमले वर्णन गरेको छ। समस्त प्राणीहरूलाई नै परमात्माको स्वरूप मानेर एउटा स्वरूप समष्टि स्वरूप मानेर विराट स्वरूप बताइएको छ। अर्को कसरी बताइएको छ भन्दाखेरि यो सम्पूर्ण लोकलाई नै परमात्माको स्वरूप बताइएको छ। पाताललाई परमात्माको तलको खुट्टाको भाग मानिएको छ, भूमिलाई चाहिँ कमरको भाग र माथि स्वर्ग आदि लोकलाई चाहिँ शिरो भाग मानिएको छ। यसरी चाहिँ लोक आदि नै के छन्, यो विश्व ब्रह्माण्ड नै परमात्माको शरीर हो। यो शरीरबाट परमात्माले सारा जगतलाई चलाइरहनु भएको छ। त यसरी चाहिँ परमात्माको यो स्वरूपलाई नबुझेर परमात्मा चाहिँ के हुन्छ भन्दाखेरि अव्यक्त हुनुहुन्छ, निर्गुण हुन्छ भन्ने कसैको भनाइ छ, कसैको चाहिँ छँदै छैन भन्ने भनाइ छ। तर प्रत्येक वस्तुमा सत्ता दिने, सत्ताको रूप हेर्ने हो भने, चैतन्यको स्वरूप हेर्ने हो भने, आनन्दको स्वरूप हेर्ने हो भने त चैतन्य कहाँ छैन, आनन्द कहाँ छैन र सत्ता कहाँ छैन, खोजेपछि जहाँ पनि भेटिन्छ। त ज्ञानीको दृष्टिमा सर्वत्र परमात्मा हुनुहुन्छ। अब अज्ञानीको दृष्टिमा चाहिँ अज्ञानले छोपिएको हुनाले परमात्मालाई उनीहरूले देख्दैनन्। अब कसैले चाहिँ परमात्माको एउटा अवधारणा चाहिँ निर्गुण मात्रै हुन्छ भन्ने अवधारणा राखेर चाहिँ परमात्मा प्रकटै हुनुहुन्न, जसको रूप छैन, जसको आकार छैन, जसको रङ छैन, उसको उपासना कसरी गर्ने, भावना कसरी गर्ने, अर्चना कसरी गर्ने। अत परमात्माको अर्चना सम्भव छैन भन्ने पनि छन्। उनीहरूले कसरी परमात्मा नै अव्यक्त परमात्मा नै व्यक्त हुनुभएको छ। यो विराट स्वरूपमा, यो विश्व ब्रह्माण्डको रूपमा चाहिँ स्थूल रूपमा उहाँ नै प्रकट हुनुभएको छ भन्ने कुरोलाई नबुझेर चाहिँ परम भावम अजानन्द, परमात्माको जुन मूल स्वरूप छ, सच्चित आनन्द स्वरूप नै के छ भन्दाखेरि परमात्माको मूल स्वरूप छ, त्यो नै नाम रूपात्मको रूपमा यो सारा जगतमा अभिव्यक्त हुनुभएको छ भन्ने कुरोलाई नजानेर माम अव्ययम अनुत्तमम, परमात्मा
अव्यय अविनाशी स्वरूप हुनुहुन्छ र सर्वोत्तम हुनुहुन्छ। त्यस्तो सर्वोत्तम अव्यय परमात्माको स्वरूपलाई चाहिँ नबुझिकन नजानिकन के गर्छन् भन्दाखेरि कसैले अव्यक्त र व्यक्त दुईटै स्वरूपलाई तिरस्कार गर्ने गर्दछन्, कसैले केवल व्यक्त स्वरूपलाई मात्र तिरस्कार गर्ने गर्दछन्। अव्यक्त छ कस्तो छ के छ भन्ने कुरो पनि बुझेका छैनन्। अत त्यस्ताले चाहिँ परमात्माको शरणमा जाने उहाँको अर्चना वन्दना गर्ने कार्य गर्न सक्दैनन्। अब यदि परमात्माको शरणमा अर्चना वन्दना गर्ने हो भने के हुन्छ, जसले जसको योजना गर्छ ऊ उसैको स्वरूप हुन पुग्दछ। यदि परमात्माको ध्यान भजन गरे भने ऊ पनि के छ भन्दाखेरि परमात्मै स्वरूप हुन्छ। तर बुद्धिले संस्कारले सँगले नदिएको कारणले गर्दाखेरि ऊ अरूकै के गर्छ अर्चना वन्दना गर्दछ। संसारका विषयवस्तुहरूप्रति नै उसको आसक्ति बढ्दै जान्छ र उसको उपासनामा लागिरहेको छ। व्यक्तिको मनको स्वभाव त केही न केही समाउने छँदैछ, नसमाइकन मन बस्दैन। अब उसले के भन्छ संसारका विषयवस्तुलाई नै समाउँछ, त्यसैको भावना गर्छ, त्यसैको उपासना गर्छ र अन्ततगत ऊ त्यही नै भन्न पुग्छ। त्यो परमात्माको स्वरूपलाई नजान्नुको पछाडि के कारण भन्दाखेरि माया नै हो भन्ने कुरोलाई बताउनुहुन्छ। नाहं प्रकाशः सर्वस्य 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 योगमाया समावृतः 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 मूढोऽयं नाभिजानाति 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 लोको मामजमव्ययम् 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 लोको मामजमव्ययम्। अब परमात्मा अजन्मा हुनुहुन्छ, अव्यय स्वरूप हुनुहुन्छ। अब यो एउटा परमात्माको लक्षण पनि हो। जुन चिज संसारमा अजन्मा छ र जुन चिज चाहिँ कहिले पनि क्षतिग्रस्त हुँदैन, जस्तो व्यय भनेको थोरै थोरै गएर खिँदै जान्छ, त्यसलाई व्यय भनिन्छ। जुन तत्त्वको खिया पर्दैन, अलिअलि अलिअलि गएर तत्त्वको समाप्ति हुँदैन, त्यो तत्त्व नै के हुने परमात्मा तत्त्व। मायामा के छ भन्दाखेरि अलिअलि अलिअलि खिया पर्दै जान्छ, सिद्धिँदै जान्छ, परिवर्तन हुँदै जान्छ। संसारमा जे जति वस्तु देखिन्छ यो सबै दृश्य पदार्थहरू के छन्, परिवर्तित हुने स्वभावको छ। कुनै पनि वस्तुलाई हेर्नु होला, सबैमा या त धर्मी परिणाम हुन्छ, अवस्था परिणाम हुन्छ। योमा चाहिँ यसरी चाहिँ धर्मी परिणाम, अवस्था परिणाम, धर्म परिणाम, अवस्था परिणाम इत्यादिको रूपमा वर्णन गरिएको छ। त्यहाँ केही न केही रूपमा परिवर्तन भएको देखिन्छ। माटो छ, त्यसको धर्म परिणाम भएर के हो, घैँटो बन्यो। घैँटो पनि बिस्तारै बिस्तारै नयाँ भएर पुरानो पुरानो हुँदै खिँदै खिँदै जान्छ होइन। र पनि अन्ततगत टुट्छ, फुट्छ र फेरि माटोमा गएर मिलिन हुन्छ। माटो पनि बिस्तारै बिस्तारै नष्ट हुँदै जान्छ आफ्नो समय आइसकेपछि। संसारमा जे जति वस्तुहरू देखिन्छन्, देखिएका वस्तु कुनै पनि स्थायी छैन। सबमा केही न केही बिस्तारै अलिअलि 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 गर्दै परिवर्तन आउँदै जान्छ र यो षड्भाव विकार देखिन्छ। अस्ति जायते, अस्ति वर्धते, विपरिणामते हो, अपक्षीयते, विनश्यति भनेर छवटा भाव वस्तुहरूको परिणामलाई, विकारलाई चाहिँ बताइएको छ। तो यो विकार जहाँ हुँदैन, जहाँ जन्मदेखि लिएर विनाशसम्मको यो विकार विकृति छैन, त्यो तत्त्वलाई नि के जान्नुपर्दछ, परमात्माको रूपमा जान्नुपर्दछ। अब संसारमा यदि कुनै चिज खिँदैछ, नष्ट हुँदैछ भने त्यो माया मात्रै हो। जस्तै हाम्रो शरीर पनि
जन्मिन्छ, फेरि अस्तित्वमा देखिन्छ, हुर्किन्छ, बढ्छ, बिस्तारै आइपुगिसकेपछि के छ भन्दाखेरि परिवर्तन हुँदै जान्छ, फेरि अपक्षय हुँदै जान्छ र अन्ततः विनष्ट हुन्छ। अब यथा पिण्डे तथा ब्रह्माण्डे, जस्तो हाम्रो यो शरीरमा छ त्यस्तै विश्व ब्रह्माण्डमा रहेका हरेक दृश्य पदार्थहरूमा त्यही नै हुन्छ। त देखिने, सुनिने, बुझिने जति पनि पदार्थहरू छन् इन्द्रियद्वारा गृहीत हुने, यी सबै वस्तुहरूमा यो गुणधर्म देखिन्छ, किनभने सबै मायाकै कार्यहरू नि। अत यो माम अजम अव्ययम, परब्रह्म परमात्मा स्वरूप अजन्मा हुनुहुन्छ, अव्यय स्वरूप हुनुहुन्छ। तैपनि यो सारा संसार लोक कस्तो छ भन्दाखेरि योग माया समावृत, योग मायाले ढाकिएको छ। परमात्माको यो दिव्य शक्ति छ, संसार चलाउनको लागि पनि परमात्माले योग मायाको आश्रय लिनुहुन्छ। अब परमात्माकै स्वरूप योग मायाद्वारा समावृत भएर के छ भने यो जीव रूपमा देखियो। परमात्मा नै थियो, छ पनि, तैपनि के छ भन्दाखेरि योग मायाले समावृत भइसकेपछि, ढाकिएपछि के हुन्छ, उसले आफूलाई जीवको रूपमा, शरीरको रूपमा, मन बुद्धि अहङ्कारको रूपमा, संसारी रूपमा उसले बुझ्दछ। भर्छु भन्ने एउटा कथा आउँछ, त्यसमा अब राजाको कथा हो अथवा हामीले यो अन्य कथा पनि लिन हुन्छ। एउटा सिंहको शावक बच्चा हुँदैन, मृगको झुन्डमा सानैदेखि बस्न थालेको। अब एउटा पनि सिंह थियो। अब सिंहले बच्चा दिने प्रोसेसमा सिंहको माताको शरीर छुट्यो। अब त्यो शावक आश्रयको खोजीमा अब मृगको झुन्डमा पर्यो। त्यहाँ पनि सानो सानो मृगका बच्चाहरू थिए। अब मृगकै बच्चा आफ्नो साथमा उसले खेल्दा खेल्दा मृगकै दुखियो, मृगकैसँग हुर्किँदै गयो। अब बिस्तार मृगहरूले पानी पिउँथे, घाँस खान्थे। त्यही अनुसार सिंहको बच्चाले पनि सङ्गको असरले गर्दाखेरि के भने आफूलाई मृग नै ठान्थ्यो, त घाँसै खान्थ्यो, उनीहरूसँगै बस्थ्यो। अब यो उनको जीवनचक्र चल्दै गएर युवा अवस्थासम्म पुग्दाखेरि पनि अब मृगहरूकै बिचमा बस्न थाल्यो नि। अब यो सिंहको स्वरूप त मृगको स्वरूप त होइन, उसको आफ्नो वास्तविक स्वरूप त सिंह हो। तैपनि अब उसमा के भ्रान्ति छ नि, माया छ, अज्ञान छ भने म मृगै छु भन्ने कुरा हुन्छ नि। त्यस्तै यहाँ जीवको पनि स्थिति के छ भने हामी पनि यो अज्ञानको कारणले, मायाको कारणले गर्दाखेरि ढाकिएकोले परमात्माकै स्वरूप हुँदाहुँदै पनि, सच्चिदानन्द स्वरूप हुँदाहुँदै पनि अज्ञानको यस्तो दिव्य शक्ति छ, विचित्र शक्ति छ। त्यो आवरण शक्ति र विक्षेप शक्तिको हामीले चर्चा गरेका छौँ नि त। अज्ञानमा आवरण शक्ति हुन्छ, वस्तुको स्वरूपलाई छोपिदिन्छ। जीवको यथार्थ स्वरूपको भन्दाखेरि सच्चिदानन्द स्वरूप परमात्माको जुन दिव्य स्वरूप छ त्यसलाई छोपिदियो र अर्कै स्वरूप के देखाइदियो भन्दाखेरि विक्षेप शक्तिले जीवत्व रूप त्यसमा प्रकट गरिदियो। त्यसै कारणले आफूलाई सुखी, दुखी, संसारी भनेर आफूलाई प्रकट गर्न थाल्यो। त्यसरी चाहिँ योग माया समावृत, योग मायाले ढाकिएको हुनाले सारा संसारले चाहिँ के गर्छ भन्दाखेरि माम अजम अव्ययम, परब्रह्म परमात्मा स्वरूप जो आफूभित्रै लुकेको छ त्यो स्वरूपलाई चाहिँ उनीहरूले जान्दैनन्, बुझ्दैनन्। अत सर्वस्व नाहम प्रकाश, सबैको लागि चाहिँ के छ भन्दाखेरि परब्रह्म परमात्माको स्वरूप प्रकट हुन पाउँदैन। अत त्यही मायाले नै ढाकिएको हुनाले परमात्माको शरणमा पनि जाँदैन, उसको अस्तित्वलाई पनि तिरस्कार गरिदिन्छ। वास्तवमा परमात्माको सत्तालाई तिरस्कार गर्नु भनेको आफ्नै सत्तालाई तिरस्कार गर्नु, किनभने उहाँको सत्ता नभइकन हाम्रो सत्ता पनि हुन सम्भव छैन। अब सत्तालाई नै तिरस्कार गर्नु भनेको आफ्नै अस्तित्वलाई निराकरण गर्नु। अब यो संसार यसरी मोड भइरहेको छ, मायाले छोपिएको छ, अज्ञानी भइरहेको छ कि परमात्माको सत्तालाई पनि तिरस्कार गर्न ऊ पछाडि हट्दैन। वेदाहं समतीतानि, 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 वर्तमानानि चार्जुन, वर्तमानानि चार्जुन, वर्तमानानि चार्जुन, वर्तमानानि चार्जुन, वर्तमानानि चार्जुन। वर्तमानानि चार्जुन।
भविष्याणि च भूतानि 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 मां तु वेद न कश्चन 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 मां तु वेद न कश्चन। मां तु वेद न कश्चन। परमात्माको स्वरूप सर्वज्ञ स्वरूप छ। उहाँले प्रत्येक प्राणीहरूको उत्पत्तिदेखि लिएर स्थिति र विनाशसम्मका सबै घटनाहरूलाई जान्नुहुन्छ नि। पछाडि पनि के भन्नुभएको थियो भन्दाखेरि दुईवटा प्रकृति कुराहरू हेर्छौँ नि त, पराप्रकृति र अपराप्रकृति। यी दुवै प्रकृतिको मूल के हो त भन्दाखेरि मनै हो, परमात्मा नै हो भनेर भन्नुभएको थियो नि त। अब जस्तै माटोबाट उत्पन्न भएको घुइँटोको कहाँ कहाँ के रूप छ भने माटोले थाहा हुन्छ हुँदैन। माटोबाट निस्किएको कुनै पनि बिउ होस् घैँटो होस्, यी सबै पदार्थहरूको सारा स्वरूपलाई जसरी माटोले थाहा पाउँछ नि, माटोकै अंश सबैमा प्रवेश गरेको हुन्छ। त्यस्तै किसिमले यो सारा पराप्रकृति र अपराप्रकृति दुवै प्रकृति परमात्माको स्वरूपबाटै प्रकट भएको हुनाले यो पहिला कस्तो थियो, पछि कस्तो हुनेछ र वर्तमानमा कस्तो छ भन्ने कुरो परमात्मालाई सबै थाहा हुन्छ। अत परमात्माले भन्नुहुन्छ वेदाहम समतीतानि, हे अर्जुन बितेका जति पनि छन् भूतकालीन पदार्थहरू, अर्थात् तिम्रो जुन जन्म थियो, पहिलाको जुन जन्म थियो तिम्रो मात्र नभएर सम्पूर्ण प्राणीहरूको, किनभने परमात्मा समष्टि स्वरूप हुनुहुन्छ। समष्टि भएको हुनाले प्राणीहरूको एक एक अंशलाई उहाँले जान्नुहुन्छ। अत बितेका जति पनि छन्, वर्तमानमा जति पनि अवस्थित छन्, हे अर्जुन त्यस्तै भविष्यमा के हुन सक्छन् यी सबै के भन्छ भने प्राणीहरूको स्थिति। प्राणी भनेर केवल हामीले 4 प्रकारको प्राणी मात्रै नभनौँ, भूतहरूको पनि स्थिति, पञ्चमहाभूतहरूको विकारहरूको सारा जगतको नै स्थिति, भूतमा के थियो, वर्तमानमा के छ र भविष्यमा के हुनेछ, यो सारा घटनाहरू चाहिँ के छ भने परमात्माकै प्रकाशबाट प्रकाशित हुने भएको हुनाले हे अर्जुन यी सबलाई मैले जान्दछु। माम त नगएर कष्ट, परमात्मालाई चाहिँ परमात्मा स्वरूपलाई चाहिँ कसैले पनि जान्दैन। अब यसमा एउटा रहस्य पनि के छ भने चेतना शक्ति, प्रकाश शक्ति, ज्ञान शक्ति परमात्मा मात्रैको, उहाँदेखि अतिरिक्तमा जान्ने शक्ति भन्ने छँदै छैन। अतः हामीमा प्राणीहरूमा जे जति पनि जान्ने बुझ्ने जुन शक्ति आएको छ त्यो उहाँकै अंशबाट आएको छ। उहाँको त्यो स्वरूप नहुने हो भने, चेतन शक्ति नहुने हो भने हामीले जान्ने बुझ्ने क्षमता पनि राख्दैन। अतः परमात्माको शुद्ध स्वरूप भनेको केवल ज्ञान स्वरूप, ठिक छ। जस्तै मैले आफ्नो चिनी भन्छु होइन, वास्तवमा चिनी भन्ने भने वस्तु, चिनिने वस्तु र चिन्नेवाला वस्तु जहिले पनि भिन्न हुन्छ। जान्नेवाला र जानिने यी दुईवटा अलग अलग पदार्थहरू हुन्, दृश्य पदार्थ र द्रष्टा पदार्थ। संसारमा जे जति पदार्थहरू छन् सबै के छन् दृश्य पदार्थ नै छन् र दृश्य पदार्थले कहिले पनि आफूलाई जान्दैन, किनभने जड छन्, देखिने वस्तु छ। अब जस्तै हामीले आँखाले के देख्छौँ भन्दाखेरि घैँटो देख्छौँ, घर देख्छौँ, महल देख्छौँ होइन। अब देखिएको वस्तु हामीभन्दा भिन्न छ कि छैन? देख्नेवाला म भएँ र देखिने वस्तु के हो? बाह्य दृश्य पदार्थ हो। तो अब त्यो दृश्य पदार्थ घरभन्दा घैँटोभन्दा हामी भिन्न छ कि छैन? अब हामी भनेर आफूलाई हामीले म जुन भन्छौँ त्यो के हो त? खोज्दै जाने भने अब सामान्य मोटामोटी भन्दाखेरि हाम्रो शरीरलाई भन्छौँ। अब शरीर पनि देखिन्छ कि देखिँदैन? दृश्य कोटिमै आउँछ, यो मेरो शरीर हो भन्छ। शरीरलाई पनि देखिन्छ। बिस्तारै शरीरभन्दा अलिक भित्र पस्छौँ, प्राण छ, अन्नमय कोष छ, अन्नमय भन्दा भित्र प्राण छ। त्यो प्राण पनि श्वास आइरहेको गइरहेको त्यसको अनुभूति हुन्छ। जो अनुभूतिको विषय हुन्छन् नि ती सबै के हुन्छ भन्दाखेरि दृश्य कोटिमा जान्छन्, त्यो परमात्मा स्वरूप हुँदै हुँदैन। तिनीहरूले त्यो तत्त्वलाई जान्नै सक्दैन, किनभने ती जड छन्। प्राणभन्दा अलिक भित्र पस्यो भने मनोमय कोष छ, आफ्नो मनमा विचार खेलिरहेको देखिन्छ कि देखिँदैन? यो मन यस्तो छ, मनले यसरी गर्यो, दुःख दियो भनेर सबैले भनिरहेको छ। भनेपछि मन पनि दृश्य कोटिमा, देखिने वस्तु देख्नेवाला भन्दा भिन्न हुन्छ। मन देखियो कि देखिएन आफू भनेपछि मनभन्दा त म भिन्नै रहेछु भन्ने कुरो बुझ्नु पऱ्यो परेन? अब त्यस्तै त्योभन्दा पनि भित्र अझै पस्ने भने विज्ञानमय कोष छ, विज्ञानमय बुद्धिद्वारा बनेको छ। बुद्धिले निर्णय गरे यसो गर्नुपर्छ, यो ठिक हो, यो बेठिक हो, छुट्याउने त बुद्धि हो। अनि मेरो बुद्धिले छुट्यायो, मेरो बुद्धि राम्रो छ, ठिक छ भनेर आफ्नो बुद्धि
अलिक बुद्धि चाहिँ अलिक सूक्ष्म भावनाले देख्नले गाह्रो छ, मनसम्म चाहिँ देखिन्छ। बुद्धिको सँगै सूक्ष्म सूक्ष्म गएपछि अब बुद्धिको सूक्ष्मता कति छ त्यसमा भर पर्ने कुरो हो। ध्यानको स्थिति कति बढ्दैछ, अब ध्यानको स्थिति बढ्दै गयो भने शरीरदेखि छुट्टै देख्दै जान्छ, प्राणदेखि छुट्टै देख्दै जान्छ, मनदेखि छुट्टै देख्दै जान्छ। अझै बुद्धि सूक्ष्म हुँदै गएपछि र साधना अगाडि बढ्दै गएपछि उसले आफ्नो बुद्धिलाई पनि छुट्टै देखिन्छ, किनभने यो छुट्याउने बुद्धि हो, यो बुद्धि भन्दा म भिन्न छु, विज्ञानमय कोष हो। योभन्दा पनि अझै सूक्ष्मतम के छ भन्दाखेरि आनन्दमय कोष छ, अहङ्कारको स्वरूप छ। यो अहम अति सूक्ष्म छ। म भनेर होइन, दृश्यसँग जोडिएको पहिलो गाँठो यो अहमलाई नै भनिन्छ। अब यो अहमबाट चेतना जो छुट्याउने प्रोसेस चल्दछ नि, तब के छ भन्दाखेरि यहाँ भित्र सूक्ष्म तत्त्वको रूपमा लुकेको जुन चेतन तत्त्व छ त्यो परमात्माको स्वरूप हो। त्यसैले सारा जगतलाई प्रकाश गरिरहेछ। त्यसै कारणले चाहिँ परमात्माले के भन्छ, म नै सबैलाई हेरिरहेको छु, भूत भविष्य वर्तमान सबैलाई मैले देखिरहेको छु, तर मलाई चाहिँ कसैले देखिरहेको छैन। अब त्यो भित्रको तत्त्वलाई चाहिँ म तत्त्वलाई नै भनौँ देखिएको छ त। म भनेर हामीले के भन्दाखेरि यो शरीरमा बाँधिएको यसको छोरो, उसको नाति, उसको श्रीमान, उसको श्रीमती भनेर आफूले आफूले बुझिरहेको हुन्छ नि त। स्वप्नमा पनि जाने हो भने यो स्थूल शरीर छुट्छ, उसको नाति उसको त्यो सोध्दैन, अर्कैको नाति भन्छौँ है, अरू नै चिज देख्छौँ। अब त्यो भित्रसम्म हाम्रो यो चेतन र जडको बिचको यो ग्रन्थि भन्छ, यसलाई अविद्याको गाँठो भनेको छ कि यो गाँठो खोल्न साह्रै कठिन छ। यो जन्म जन्मान्तर बिच एक जन्मदेखि अर्को जन्म, अर्को जन्मदेखि अर्को जन्म, यही गाँठोले नै डोराइरहेछ, घुमाइरहेछ। अत परमात्माले के भन्नुहुन्छ भने त्यो भित्र सबैभित्र लुकेको त्यो परम तत्त्व जुन आत्मतत्त्व छ, चेतन तत्त्व छ, त्यो तत्त्वलाई चाहिँ कसैले पनि जान्दैन। सबैले के छ भन्दाखेरि त्यो बाह्य अलिअलि सीमित वस्तुलाई अलिअलि जाने बुझ्ने गर्दछन्। अब त्यसैद्वारा सारा जगत प्रकाशित छ, तर उसलाई चाहिँ कसैले पनि जानिरहेको छैन। यो बडा रहस्यको कुरो छ नि त। अत जबसम्म यो परब्रह्म परमात्मा तत्त्व जो सबैभित्र लुकेको जुन परम तत्त्व छ नि, चेतन तत्त्व, त्यसको बोध हुँदैन, तबसम्म के हुन्छ भन्दाखेरि त र म, मेरो र तेरो भन्ने भावना भइ नै रहन्छ। इच्छा द्वेष राग बढी नै रहन्छ। त्यही राग अनुसार, त्यही कामना अनुसार के छ भन्दाखेरि जन्म जन्मान्तर भइ नै रहन्छ। इच्छा द्वेष समुत्थेन, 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 द्वन्द्वमोहेन भारत, द्वन्द्वमोहेन भारत, द्वन्द्वमोहेन भारत, द्वन्द्वमोहेन भारत, द्वन्द्वमोहेन भारत, द्वन्द्वमोहेन भारत, सर्वभूतानि सम्मोहम्, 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 सर्गे यान्ति परन्तप, सर्गे यान्ति परन्तप, सर्गे यान्ति परन्तप, सर्गे यान्ति परन्तप। हे भारत, हे परन्तप दुईवटा सम्बोधन गर्दै हुनुहुन्छ। हे अर्जुन, तिमी त भरत वंशमा उत्पन्न भएका, श्रेष्ठ कुलमा उत्पन्न भएका ज्ञानी हो। परन्तप आफूले आफूलाई तपाउन सक्ने, पर भनेको शत्रुलाई भनिन्छ, शत्रुलाई चाहिँ तपाउन सक्नेलाई परन्तप भनिन्छ। अब यहाँ आदि भौतिक शत्रु पनि हुन्छ, आध्यात्मिक शत्रु पनि हुन्छ। अब यहाँ ज्ञानको चर्चा भएको हुनाले चाहिँ आदि भौतिकभन्दा पनि आध्यात्मिक शत्रुलाई मुख्य रूपबाट लिनु हुन्छ। हे परन्तप, आफ्नो आध्यात्मिक शत्रु, अध्यात्म मतलब आफैभित्र लुकेका शत्रु, काम क्रोध लोभ मोह मद मात्सर्य षड्रिपु भनेर प्रसिद्ध छ यिनीहरूको प्रसिद्धि। यी शत्रुहरूलाई चाहिँ आफ्नो वशमा राख्न सक्ने भएको हुनाले हे अर्जुन, तिमी यिनीहरूलाई शत्रुलाई तपाउन सक्छौ। बाह्य शत्रुलाई तपाउनु कुनै ठुलो कुरो होइन, आभ्यन्तर शत्रुलाई तपाउनु नै के छ भन्दाखेरि वास्तवमा परन्तप हो, शूरवीरता हो। अब इच्छा द्वेष समुत्थेन द्वन्द्वमोहेन च सर्वभूतानि सम्मोहम् यान्ति। सारा प्राणीहरू के छ भन्दाखेरि मोहमा नै डुबेका छन्।
ठुलो मोहको गर्तमा फँसेका छन्। अब यो मोह किन भइरहेछ भन्दाखेरि इच्छा द्वेष र द्वन्द्व मोह। इच्छाको कारणले गर्दाखेरि, द्वेषको कारणले गर्दाखेरि जुन द्वन्द्व र मोह भइरहेछ। इच्छा कामनाको कारणले गर्दाखेरि व्यक्तिमा एउटा कामना हुन्छ र कामनाको प्रतिघात भयो भने के हुन्छ? द्वेष हुन्छ। अब यसको द्वितीय अध्यायमा अन्तिममा राम्रो चर्चा भइसकेको छ नि त। विषयाध्याय त पुनसान, विषयको ध्यान गर्दै गएपछि बिस्तारै के छ भन्दाखेरि जति विषयको चिन्तन हुँदै जान्छ, जति त्यसको बारेमा हामी चर्चा परिचर्चा गर्दै जान्छौँ, त्यसको मनमा भावना गर्दै जान्छौँ, त्यति ती विषयप्रति के छ भने हाम्रो कामना जाग्दै जान्छ। त्यो अब कामनाबाट के हुन्छ? त्यो वस्तुप्रतिको कामनाबाट प्रवृत्ति उत्पन्न हुन्छ। चाहिएपछि त प्रयास गर्नु पर्यो, पाउने अभिलाषा जाग्दै जान्छ। अभिलाषा नै कामना हो। राग हुँदै जान्छ, रागपछि वस्तुको प्राप्तिको निमित्त प्रयास हुन्छ। प्रयास अनुसार कहिले प्राप्ति हुन्छ भने त्यसबाट राग हुन्छ, प्राप्ति भएन भने प्राप्ति नभएको कारणमा के हुन्छ? द्वेष हुन्छ नि त। यसरी चाहिँ के छ भन्दाखेरि इच्छाबाट अरू इच्छा उत्पन्न हुँदै जान्छ अथवा इच्छाबाट द्वेष उत्पन्न हुँदै जान्छ। यो नै के छ भन्दाखेरि द्वन्द्व। इच्छा र द्वेषको एक आपसमा के छ भने द्वन्द्व जोडी चलिरहेछ। इच्छाबाट इच्छा उत्पन्न हुन्छ या त इच्छाबाट द्वेष उत्पन्न हुन्छ। इच्छा पूर्ति भयो भने त्यो इच्छाले अर्को इच्छालाई जगाइदिन्छ। इच्छा पूर्ति भएन भने त्यो इच्छाको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि द्वेष हुन जान्छ, विषयप्रति रिस राग हुन थाल्छ। अत यसरी चाहिँ के छ भने इच्छा र द्वेषको कारणले गर्दाखेरि हे अर्जुन के छ भने द्वन्द्व बढिरहेछ। अन्त एक आपसमा चाहिँ के छ भन्दाखेरि इच्छा र द्वेषको यो जोडा बढी नै रहेछ र भित्र के छ भन्दाखेरि द्वन्द्वको अर्थ यहाँ सुख दुःख पनि अर्थ हुन्छ। इच्छा अनुसार वस्तुको प्राप्ति भयो भने सुख हुन्छ, इच्छा अनुसार वस्तुको प्राप्ति भएन भने दुःख हुन्छ। यो द्वन्द्व भयो। यसरी चाहिँ के छ भने इच्छा र द्वेषको कारणले गर्दाखेरि के भइरहेछ भन्दाखेरि द्वन्द्व उत्पन्न भइरहेको हुन्छ र साथसाथमा यो द्वन्द्व नै के छ भने मोहको रूपमा परिणति हुन्छ। यसरी चाहिँ द्वन्द्व सुख दुःखले गर्दाखेरि र वस्तुको यथार्थ स्वरूपको बोध नहुने कारणले गर्दा जहाँ इच्छा र द्वेष हुन्छ र जहाँ सुख र दुःख हुन थाल्छ नि, सुखको कारणले गर्दाखेरि बुद्धि मात्तिन्छ, दुःखले गर्दाखेरि के छ भने व्यक्तिको बुद्धि आत्तिन्छ। त्यसै कारणले गर्दा अत्यन्त सुखी व्यक्तिले पनि अगाडि भएको वस्तुको यथार्थ स्वरूपलाई देख्न सक्दैन। अत्यन्त दुःखमा व्यक्ति अतालिएको व्यक्ति पनि के छ भन्दाखेरि यथार्थ स्वरूपलाई देख्न सक्दैन नि। अत्यन्त मदमस्त भएको व्यक्तिलाई चाहिँ यदि फुलको रङ सोध्यो भने पनि रङ पनि राम्रोसँग छुट्याउन सक्दैन। बाँकी कुरै छोडिदियो नि त, परमात्मालाई छुट्याउने, संसारको भवचक्रलाई बुझ्ने त धेरै टाढाको कुरो भयो। यसरी चाहिँ सुख दुःखमा फँसेको व्यक्ति के हुन्छ भन्दा मोहमा फस्दछ, वस्तुको यथार्थबाट धेरै टाढा जाँदै जान्छ। यही नै त मोह हो। मोह भनेको बुद्धिमा यस्तो किसिमको पर्दा लाग्नु हो जसले चाहिँ वस्तुको यथार्थ स्वरूपलाई देख्न नसकोस्। हे अर्जुन, यसरी चाहिँ इच्छा र द्वेषको कारणले गर्दाखेरि उत्पन्न भएको सुख र दुःख, त्यो सुख दुःखमा फसेर व्यक्ति मोहग्रस्त हुन्छन्। अत सम्पूर्ण प्राणी सम्मोहम, ठिक छ, अत्यन्त मोहमा फसेको छ। अब यो मोहले नै गर्दा के हुन्छ भन्दाखेरि स्वर्गीय यान्ति भन्छ। एक सृष्टिबाट अर्को सृष्टि, अर्को सृष्टिबाट अर्को सृष्टिको यो भवचक्रमा निरन्तर घुमि नै रहन्छन्। अब यसमा चाहिँ कस्तो छ भन्दा कसैलाई भ्रान्ति के छ भने मनुष्यबाट मनुष्य हुन्छ, पुरुषबाट पुरुषै हुन्छ, स्त्रीबाट स्त्री नै हुन्छ भन्ने ठुलो भ्रान्ति छ। तर वास्तवमा यो सत्य होइन। व्यक्तिको जस्तो किसिमको वासना छ, संस्कार छ, ऊ त्यही नै उसले जन्म लिन्छ। अर्को जन्मलाई छोडिदिउँ, यही जन्ममा पनि व्यक्ति यदि पुरुषकै वासनाले धेरै युक्त छ भने पुरुषायी त हुन्छ, पुरुष नै ऊ हो। अर्को जन्ममा त पुरुष हुनु छँदैछ। यदि पुरुषकै अत्यधिक वासना छ भने पुरुषकै चिन्तन हुन्छ भने बिस्तारै बिस्तारै उसको शरीर हेर्नु, उसको स्वभाव हेर्नु, उसको बोली वचन हेर्नु पुरुष जस्तो कडा हुन्छ। यदि स्त्रीको वासना छ भने स्त्रीकै चिन्तन गर्दा गर्दै बिस्तारै के हुन्छ, उसको बोली वचन शरीर स्त्री जस्तै कोमल हुन्छ। भनेपछि जसको जस्तो किसिमको वासना तीव्र हुँदै जान्छ ऊ त्यही नै बन्छ। यही जन्ममा त बन्छ भने अर्को जन्ममा त नबन्ने त कुरै भएन। यसरी चाहिँ सम्पूर्ण प्राणीहरू एक त वासनाको पनि खेल हुन्छ, अर्को कर्मको पनि खेल हुन्छ। यो दुइटै जन्मप्रति चाहिँ पूर्वमा र वर्तमानमा कस्तो किसिमको कर्म गरिएको छ त्यो कर्मले पनि हाम्रो पुनर्जन्मको, आउने जन्मको निर्धारण हुन्छ। र त्यसमा साथसाथमा हामीमा रहेको वासना, संस्कारले पनि भूमिका खेल्छ। कहीँ कर्मले गर्दाखेरि पशु आदि अथवा नरक आदि योनिमा जानुपर्ने हुन्छ, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि वासनाले गर्दाखेरि पनि जानुपर्ने हुन्छ। जस्तै हाम्रो
जडभरत जीवन भयो। उहाँको त अत्यन्त शुभ कर्म थियो, तैपनि मृगको बच्चामा उहाँको राग अत्यधिक बढेको कारणले त्यो वासना भयो नि त। त्यो संस्कारले गर्दाखेरि के भने उहाँलाई मृगको जन्म लिनु पर्यो। कर्म त उहाँले पशु योनिमा जाने त गर्नु भएको थिएन, ब्रह्मलोकै जानु पर्ने थियो उहाँको कर्मअनुसार, अथवा मुक्ति नै हुनुपर्ने थियो। तर के भन्दाखेरि त्यो वासनाको तीव्रताले गर्दाखेरि उहाँलाई कहाँ लग्यो, पशु योनिमा लग्यो। अब त्यस्तै किसिमले यो हाम्रो एकजना राजा थिए, स्वर्गकै राजा भए नि, तर उनले कर्म यस्तो तीव्र गरे, ऋषिमुनिहरूलाई लात्ती हाने नि, सप्तऋषिहरूलाई लात्ती नै हाने। त पुण्य कर्मको तीव्रताले गर्दाखेरि राजा स्वर्गको राजा हुन पुग्यो। स्वर्गबाट पनि के छ भन्दाखेरि पाप कर्मको तीव्रता यति उनले गरे कि त्यहाँबाट झरेर फेरि पशु योनि अजगर बन्न पर्यो। त यो कर्म, कहीँ कर्मले गर्दाखेरि के हुन्छ, योनि प्राप्ति हुन्छ, कहीँ वासनाले गर्दाखेरि योनि प्राप्ति हुन्छ। तो शरीर निर्धारण गर्ने यो दुईटै कारण हुन्छ। अत यो कर्मको चक्रलाई छुटाउनको लागि चाहिँ परमात्माकै शरण जानुपर्छ। येषां त्वन्तगतं पापं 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 जनानां पुण्यकर्मणां जनानां पुण्यकर्मणां जनानां पुण्यकर्मणां जनानां पुण्यकर्मणां जनानां पुण्यकर्मणां जनानां पुण्यकर्मणां ते द्वन्द्वमोहनिर्मुक्ता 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 भजन्ते मां दृढव्रताः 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 भजन्ते मां दृढव्रताः। भजन्ते मां दृढव्रताः। अत यो संसारको जुन चक्र छ, एक जन्मबाट अर्को जन्म र अर्को जन्मबाट अर्को जन्मको जुन चक्र सधैँ नै चलिरहन्छ। अब यसको अन्त्य कहिले हुन्छ? यसको अन्त्य चाहिँ के हुन्छ नि, जब परमात्माको शरणमा पुगिन्छ नि, तब बिस्तारै के छ नि यो चक्रको अन्त्य हुन थाल्दछ। अब त्यसको लागि चाहिँ परमात्माको दृढतापूर्वक भजन गर्नको लागि पनि सत्कर्मको अभावमा सम्भव छैन। अत जब मनुष्य चाहिँ पुण्य कर्म गरेर आफूभित्र रहेका जति पनि पापहरू छन् त्यसलाई धुँदै जब परमात्माको शरणमा पुग्छन् नि, तब भक्तिको प्राप्ति हुन्छ। तब के छ भन्दाखेरि जिज्ञासाको प्राप्ति हुन्छ। अब पापी व्यक्तिहरूको जस्तै 4 प्रकारको भक्तको निर्माण भएको छ नि त। यदि पापी छन् भने 4 प्रकारका भक्तिमा पनि आउन सक्दैन। अत्यन्त पापले गर्दाखेरि व्यक्ति जस्तै रोगग्रस्त छ, ऋणग्रस्त छ, अर्थको कामना पनि छ, जिज्ञासा पनि छ, तर पाप अत्यधिक भएको कारणले गर्दाखेरि त्यस्तो व्यक्तिमा चाहिँ फेरि भक्तिको सञ्चार हुँदैन, परमात्माप्रति श्रद्धा नै उसको जाग्दैन। कि पाप नै यस्तो किसिमको प्रतिबन्धक हो जसले गर्दाखेरि अत्यन्त दुःखी छ, त्यही पनि ईश्वरसँग प्रार्थना गर्न चाहँदैन। किन भन्दाखेरि पाप नै त्यो प्रतिबन्धक छ। यदि त्यो पाप नहुने हो भने उस ईश्वरको शरणमा जान्छ र बिस्तारै के छ भन्दाखेरि उसका जति पनि दुःख कष्ट हर्दै जान्छ र अन्ततगत परमात्माको उसमा जिज्ञासा जागेर ज्ञानको पनि प्रादुर्भाव हुन्छ। अत मनुष्यहरूमा जब पुण्य कर्मको उदय हुन्छ नि त, पुण्य कर्म पनि के छ नि साधु सङ्घहरूको सङ्घ भइसकेपछि पुण्य कर्म हुन्छ। अब यो दुईटै एक आपसमा जोडिएको छ। पुण्य कर्मको प्रतापले सङ्घ पनि हुन्छ र सङ्घले गर्दाखेरि पुण्य कर्महरू पनि बढ्दै जान्छ। राम्रोसँग हुँदै गयो भने पुण्य कर्म पनि उसले गर्दै जान्छ, पुण्य कर्महरू गर्दै भने राम्रोसँग पनि पाउँदै गयो। त्यो एक आपसमा जोडिएको छ। कुन पाइला सुरु गर्ने भन्दाखेरि जहाँ जे जस्तो उपलब्ध हुन्छ त्यसैबाट सुरु गर्ने। सबैको एउटै हुँदैन, कसैले सँग पाइरा हुन्छ सँगबाटै सुरु गर्ने, कसैले सँग पाएका हुँदैन त कमसेकम शुभ कर्मबाट सुरु गर्ने। त यसरी चाहिँ पुण्य कर्म गर्दै जब मनुष्यले चाहिँ पापलाई पखाल्दै जान्छ नि त, पापलाई धुँदै गइसकेपछि, पाप कम हुँदै गइसकेपछि त्यो द्वन्द्व मोह निर्मुक्ता बिस्तारै जब पाप कम हुँदै जान्छ, चित्त निर्मल हुँदै जान्छ। जब चित्त निर्मल हुँदै जान्छ नि, तब इच्छा
द्वेष यी जति पनि षड्रिपुहरू छन्, शत्रुहरू छन् भित्र रहेका, ती कम हुँदै जान्छन्। त्यो द्वन्द्व मोह निर्मुक्ता यसरी चाहिँ बिस्तारै बिस्तारै परमात्माको प्रति उसको भाव जाग्दै जान्छ। पाप कर्मको क्षय हुँदै गइसकेपछि, चित्तको शुद्धि भएको कारणले गर्दाखेरि राग द्वेष कम हुँदै गइसकेपछि बिस्तारै बिस्तारै उनीहरूको भक्ति परमात्मा प्रतिको जुन छ त्यो पनि के छ भन्दाखेरि दृढ हुँदै जान्छ। भजन्ते मां दृढव्रताः, तिनीहरूले नै बिस्तारै के गर्छन् भन्दाखेरि अब दृढव्रत भएर चाहिँ पहिलाको चाहिँ राग द्वेषले युक्त भएको भक्ति र बिस्तारै बिस्तारै त्यो भक्तिद्वारा राग द्वेष कम हुँदै गइसकेपछि त्यसले अर्को जुन भक्ति जगाउँछ नि त, यसलाई चाहिँ अब भागवतमा अन्य जग्गा के भनिएको छ भन्दाखेरि पहिला अपराभक्ति जगाउनुपर्छ। सत्कर्म गर्दै के छ भन्दाखेरि अपराभक्ति हुन्छ। अपराभक्ति भनेको चाहिँ अब पहिला गुरुहरूको शरणमा जाने, त्यसपछि ईश्वरको बारेमा चिन्तन मनन गर्ने, ईश्वर के हो भनेर ईश्वरको सगुण साकार रूपमै चिन्तन मनन गर्ने, उहाँलाई सेवा गर्ने। अब जस्तै मन्दिरमा जाने, पूजा गर्ने, आराधना गर्ने, होइन, स्तोत्र पाठ गर्ने, गरिबहरूको सेवा गर्ने, यो सबैको भन्दाखेरि अब गरिबहरू पनि गरिबको सेवा गर्नुपर्छ भने मानव कल्याणको दृष्टिले सेवा गर्नु त्यो चाहिँ सत्कर्म हो। तर त्यहाँ पनि परमात्माको निवास छ, उहाँको पनि सेवा गर्नुपर्छ भनेर यो भावले गर्नु चाहिँ यो फेरि उपासना हो, परमात्माको भक्तिको अन्तर्गत आउँछ। त्यो गरिबको सेवा गर्दैमा कसो भन्दाखेरि परमात्माको भक्ति हुन्छ भने जरुरी छैन। अब उनीहरूलाई दुखीलाई दिनलाई चाहिँ यथायोग्य सेवा गर्नु सत्कर्ममा को अन्तर्गत पर्छ, परोपकारको अन्तर्गत हो, सत्कर्म भयो। तर त्यहाँ पनि परमात्मा छ, उहाँको सेवा गर्नुपर्छ, सर्वत्र परमात्माको सेवा गर्नु पर्छ भन्ने भावले, परमात्मालाई त्यहाँ हेर्ने भावले जब सेवा गरिन्छ त्यो भक्तिको अन्तर्गत आउँछ, त्यो अपराभक्तिको। अब यहाँ यता गरिब सम्पूर्ण प्राणीहरू नै के छ भने परमात्माकै शरीर हो, परमात्माकै अंश हुन् भन्ने भावलाई चाहिँ ल्याएर त्यसरी सेवा गर्नु यो भक्ति हो। अब यो सेवाको अन्तर्गत अब मनुष्य सेवा होस्, प्राणी सेवा होस्, दिनको सेवा होस्, मातापिताको सेवा होस्, अब घरमा रहेको मन्दिरकै सेवा किन नहोस्, ठिक छ। यसरी चाहिँ गरिएको सेवाले चाहिँ बिस्तारै बिस्तारै जब वासनाहरू कम हुँदै जान्छन् यो अपराभक्ति हो। यो अपराभक्तिले चाहिँ के गर्छ, भित्र रहेका जति पनि शत्रुहरू छन्, द्वन्द्व मोहहरू छन्, राग द्वेषहरू छन्, तिनीहरूलाई कम गर्दै लान्छ। यसरी कम हुँदै गएपछि यो अपराभक्तिले अनि बिस्तारै के छ भन्दाखेरि जिज्ञासा जगाइदिन्छ। अपराभक्तिद्वारा चाहिँ जिज्ञासा जाग्छ। जिज्ञासा भइसकेपछि परमात्माको स्वरूपलाई जब श्रवण मनन निधिध्यासन गरिन्छ तब पराभक्तिको प्राप्ति हुन्छ। पराभक्ति भन्नु र ज्ञान तत्त्वज्ञान भन्नु खासै केही फरक छैन। यसरी चाहिँ माम दृढव्रता, परमात्माको दृढ भक्ति तब हुन्छ पराभक्ति प्राप्ति भइसकेपछि। पराभक्तिमा चाहिँ परमात्माको भक्त र परमात्मा अन्तर हुँदैन। ज्ञानी भक्तमा पनि के छ भने भक्त र ज्ञानीमा अन्तर हुँदैन। त्यसपछि अब यहाँ अब 8औं अध्यायको भूमिकालाई जोड्दै हुनुहुन्छ भगवानले, होइन। अब अर्जुनलाई नै एउटा सूत्र त दिनु पर्यो नि त, उसमा जिज्ञासा जगाइदिनु पर्यो। पहिला त आर्त थियो, मोहमा फसेको थियो, दुखी भएर नि परमात्माको यहाँ शरणमा आएको थियो नि त अर्जुन त। दुखी पनि थियो र साथसाथमा अर्थी पनि थियो, राज्यको कामना पनि थियो। तर राज्यको कामना भन्दा पनि पछि उनलाई पीडा बढी भयो नि त, दुःख कष्ट भयो। त आर्त पनि अर्जुन भक्त हुन्। अर्जुनको कोटीमा हेर्ने हो भने उनी आर्त पनि छन्, अर्थी पनि छन् र जिज्ञासु पनि छन्। तिनटै भक्त देखिन्छ अर्जुनमा। र भगवानको कृपाले अन्ततगतमा उनी ज्ञानी पनि भन्छन्। जरामरणमोक्षाय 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 मामाश्रित्य यतन्ति ये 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 ते ब्रह्मा तद्विदु कृत्स्न ते ब्रह्म तद्विदु कृष्ण ते ब्रह्मा तद्विदु कृत्स्न ते ब्रह्म तद्विदु कृष्ण ते ब्रह्मा तद्विदु कृत्स्न ते ब्रह्म तद्विदु कृष्ण ते ब्रह्मा तद्विदुः कृत्स्न ते ब्रह्म तद्विदु कृष्ण मध्यात्मं कर्म चाखिलम् मध्यात्मं कर्म चाखिलम् मध्यात्मं
मध्यात्मं कर्म चाखिलम् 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 साधिभूताधिदैवं मां साधिभूताधिदैवं मम साधिभूताधिदैवं मां साधिभूताधिदैवं मम साधिभूताधिदैवं मां साधिभूताधिदैवं मम साधिभूताधिदैवं मां साधिभूताधिदैवं मम साधियज्ञं च ये विदुः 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 प्रयाणकालेऽपि च मां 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 ते विदुर्युक्तचेतसः ते विदुर्युक्तचेतसा ते विदुर्युक्तचेतसः ते विदुर्युक्तचेतसा ते विदुर्युक्तचेतसः ते विदुर्युक्तचेतसा ते विदुर्युक्तचेतसः ते विदुर्युक्तचेतसा ॐ तत्सदिति ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु श्रीमद्भगवद्गीतासु उपनिषत्सु उपनिषत्सु ब्रह्मविद्यायां ब्रह्मविद्यायां योगशास्त्रे योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे श्रीकृष्णार्जुनसंवादे ज्ञानविज्ञानयोगो नाम ज्ञानविज्ञानयोगो नाम सप्तमोऽध्यायः। सप्तमोऽध्यायः। परमात्माको शरणमा जो आएका छन् उनीहरूले जरा र मरणबाट मोक्ष प्राप्ति गर्नको लागि मृत्यु, अब यहाँ जरा मरण दुईटाको उल्लेख छ, त्यसपछि जन्मलाई पनि बुझ्नुहुन्छ। जन्म, जन्मपछि जरा, जरापछि मरण, यी तीनटाको चक्र निरन्तर चलिरहन्छ नि त। यसबाट मुक्त हुनको लागि चाहिँ परमात्माको शरणमा आएर चाहिँ उनीहरूले जिज्ञासा राख्छन्। योभन्दा पूर्वमा आर्त र अर्थार्थी भक्तहरूले गर्नुपर्ने भक्तिको बारेमा वर्णन भयो नि त। अब चाहिँ परमात्माले के भन्नुहुन्छ भने जिज्ञासु बन्नको लागि यी तत्त्वहरूको जिज्ञासा राख्नुपर्छ भन्ने हुनुहुन्छ। परमात्माको स्वरूप के हो, त यसको लागि चाहिँ जो जिज्ञासु भक्त छन् परमात्माको शरणमा आइसकेपछि उनीहरूले के जान्नुहुन्छ भने ब्रह्मको स्वरूपलाई पूर्णता जान्दछन्। पूर्ण अध्यात्मलाई, कर्मलाई, यसको सम्पूर्ण बारेमा उनीहरूलाई के भन्दा परमात्माको शरणमा आएपछि जानकारी हुन्छ। ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो भन्ने कुरोलाई चाहिँ भगवानले यहाँ सूत्रपात मात्रै गर्नुभयो अहिले, होइन। अर्जुनमा जिज्ञासा जागोस् भनेर। त्यस्ता जिज्ञासु भक्तहरूले जब परमात्माको शरणमा आउँछन् जरा मरणको मोक्षको लागि, तब के छ भन्दाखेरि उनीहरूले परमात्माको शरणमा आइसकेपछि यसको बोध गर्दछन्। आखिर ब्रह्म तत्त्व के रहेछ, अध्यात्म के रहेछ, कर्म के रहेछ, अधिभूत के हो, अधिदैव के हो, अधियज्ञ के हो, यी सबै कुराहरूलाई उनीहरूले जान्दछन्। र तत्त्वज्ञानीहरूको स्थितिमा के छ भन्दाखेरि प्रयाणको कालमा जब शरीर छुट्न थाल्दछ नि, तब उनीहरूले चाहिँ परमात्माको स्वरूपलाई पनि बुझ्दछन्। यी सबै चाहिँ कसरी पहिल्यै बुझ्छन् र अन्ततोगत्ता जब मृत्युको समय निकट हुन्छ, आसन्न हुन्छ, तब उनीहरूले चाहिँ युक्त चेतस परमात्मामा नै चित्त लगाएर संयम गरेर ध्यान धारणा समाधि लगाएर चाहिँ परमात्माकै स्मरण गरेर के छ भन्दाखेरि शरीर पनि त्याग गर्दछ भनेर चाहिँ अब यो सबै समग्रमा एकै डल्लो बनाएर भगवानले भन्नुभयो। अब अर्जुनलाई अब बिस्तारै जिज्ञासा जाग्दछ नि त कि ब्रह्मतत्त्व के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत के हो, अधिदैव के हो, अधियज्ञ के हो, यी प्रश्नहरूको सूत्रपात मात्रै गर्नुभयो। यो तत्त्वलाई चाहिँ जिज्ञासु साधकहरूले जान्दछन्। जिज्ञासा गर्नु पनि पर्दछ र जिज्ञासा गर्दै गइसकेपछि गुरुको शरणमा गइसकेपछि परमात्माको शरणमा गइसकेपछि यो तत्त्वको बोध हुन्छ। र यसरी चाहिँ यो तत्त्वलाई जानिसकेपछि परमात्माको शरणमा गइसकेपछि प्रयाणको जब शरीर छुट्ने बेला हुन्छ तब के छ भने परमात्माको स्मरण गर्दै उसले शरीर पनि छोड्दछ। अब यो मोक्षको क्रम बताउनको लागि चाहिँ परमात्माको स्वरूपको बोध हुने जुन प्रक्रिया छ, मोक्षको प्रक्रिया छ, त्यसैलाई नै यहाँ भगवानले सूत्रपात गर्नुभयो। त जिज्ञासा र जिज्ञासापछि ज्ञानी, यो दुईटा क्रमबद्ध छ नि त। जिज्ञासा भइसकेपछि श्रवण मनन निधिध्यासन हुन्छ। श्रवण मनन निधिध्यासनबाट तत्त्वको बोध हुन्छ, तत्त्वज्ञान हुन्छ, र तत्त्वज्ञान भएपछि परमात्माको प्राप्ति हुन्छ। यो कुरोलाई चाहिँ अब यो दुईटा सूत्रमा सूत्रपात गर्नुभयो। अब अर्जुनलाई यहाँ प्रश्न गर्ने मौका मिल्यो नि त, हजुरले त संक्षेपमा भनेर छोडिदिइहाल्नुभयो। आखिर यो ब्रह्मतत्त्व के हो, अध्यात्म के हो, अधिदैव, अधियज्ञ, अधिभूत के हो भन्ने उनले जिज्ञासा राख्छन्। र मृत्युको समयमा परमात्माको स्मरण कसरी हुन्छ, यी कुराहरूलाई चाहिँ अब अर्जुनले
8औं अध्यायमा जिज्ञासा गर्नेछन् होइन। त्यही नै यसलाई विस्तारमा चर्चा गरौँ है। यति नै गरौँ। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।